अहिले अदालतमा विचाराधीन भएको मुद्दा भएको कारणले हामीले ठ्याक्कै सबै कुरा त भन्नु मिल्दैन, तर यो वास्तवमा जुन घटनाक्रम जे जे आएका छन् यो चाहिँ जुन अभियोग लागेको छ त्यो प्रकारको चाहिँ यो जुन विषयवस्तु बनाएको छ त्यो प्रकारको चाहिँ घटना हो भन्ने चाहिँ मलाई लाग्छ। अब अहिले तत्काल उहाँले चाल्न स्ट्रिप भनेको तत्काल चाहिँ यो आदेशको विरुद्धमा अधिकारकै कुरा पनि हो, आदेशको विरुद्धमा उच्च अदालत पाटनमा यसको चाहिँ मलाई जसरी थुनामा राख्ने गरी आदेश गरियो यो आदेश बदर गरी पाउँ, यी प्रमाण चाहिँ मेरो हकमा लागु हुने प्रमाणलाई पनि मेरो हकमा चाहिँ लागु गरेर थुनामा राखियो यो चाहिँ बदर गरी पाउँ, यो आदेश मिलेको छैन भनेर जान्छ। यो मुद्दा सामान्य फौजदारी मुद्दा हो, सामान्य फौजदारी मुद्दा हो, यो मुद्दाको ग्राभिटीको आधारमा हेर्दा भोलि ठहर नहुन सक्ने अवस्था पनि देखिन्छ। नमस्कार, सनराइज खबरमा तपाईँलाई स्वागत छ। आज हामी निवर्तमान सभामुख कृष्ण बहादुर महरा जो जबरजस्तीकरणी प्रयासको अभियोगमा चाहिँ पूर्वपक्षका लागि थुनामा गइसक्नु भएको छ, उहाँको बारेमा कानुनी प्रक्रियाहरू के कस्ता छन् त्यसबारेमा कुराकानी गर्दैछौँ। महरा पूर्वपक्षमा गएपछिका कानुनी प्रक्रियाहरू के छन्, अभियोग पुष्टि भए के कस्तो कारवाही हुन्छ भन्ने बारेमा चाहिँ हामी आज एकजना अधिवक्तासँग कुराकानी गर्दैछौँ। हामीसँग सोही विषयमा कुराकानी गर्न हाम्रो स्टुडियोमा आइसक्नु भएको छ अधिवक्ता शान्तिराम खतिवडा, यहाँलाई सनराइज खबरमा स्वागत छ। धन्यवाद। पूर्व पक्षका लागि कृष्ण बहादुर महरा निवर्तमान सभामुख कृष्ण बहादुर महरालाई चाहिँ अदालतले थुनामा पठाइसकेको छ, यसलाई चाहिँ कानुन व्यवसायको हिसाबले कसरी हेर्नु भएको छ तपाईँले? मैले चाहिँ यो मुद्दा वास्तवमा फौजदारी मुद्दा हो, कृष्णबहादुर महरामाथि जबरजस्तीकरणको उद्योग गरेको भन्ने जुन अभियोग लाग्यो, लागिसकेपछि अनुसन्धानको क्रममा उहाँलाई हिरासतमा लिइसकेपछि त्यसबाट प्राप्त भएका प्रमाणहरू, उहाँको बयान, जारी दरखास्त अनि लगायतका जे जे भौतिक प्रमाणहरू छन् ती प्रमाणको आधारमा हिजै मात्र उहाँलाई थुन्चेकको लागि पूर्वपक्षमा राख्ने गरी कारागारमा राख्ने गरी पठाएको छ। अब यो चाहिँ स्वाभाविक एउटा फौजदारी मुद्दा भएको कारणले गर्दा र अदालतमा विचाराधीन भएको अवस्था हो, त्यसले गर्दा अब अहिले अनुसन्धानको क्रममा सङ्कलित प्रमाणको आधारमा थुनामा राख्ने गरी पठाइएको छ। यो थुना उपरमा चाहिँ उहाँले उच्च अदालतमा यो थुना विरुद्धमा जान सकिन्छ, निवेदन लिएर जान सक्ने अवस्था छ। भोलि उच्च अदालतले जिल्ला अदालतले राखेको थुनाको आदेश परिवर्तन गर्न पनि सक्छ, र अब भोलि प्रमाण परीक्षण हुँदै जाँदा चाहिँ जारवालाको बकपत्रको लागि अदालतले बोलाउँछ, त्यसपछि सुरुमा अनुसन्धानमा कागज गर्ने व्यक्तिहरूलाई अदालतले बोलाउँछ। जस्तो यो पूर्वपक्षका लागि थुनामा पठाउनु अथवा साधारण तारिखमा रिहा हुने अथवा धरोटी बुझाएर रिहा हुने कस्तो खाल भन्नाले यी दुईवटामा चाहिँ यस्तो हुन्थ्यो कि यस्तो छ? यस्तो छ, यो मुद्दामा चाहिँ वास्तवमा हेर्दा के हो भने अहिले जुन अभियोग उहाँमाथि लागेको छ जबरजस्तीकरणको उद्योग भन्ने लागेको छ, अहिले वास्तवमा मुलुकी फौजदारी अपराध संहिता आएपछि करणी सम्बन्धीको महलमा उद्योगको परिभाषा छैन, उद्योगको परिभाषा छैन। उद्योगसँग नजिक ल्याएर राखेको यौन दुर्व्यवहार गर्न नहुने भन्ने एउटा दफा राखेको छ, नभएदेखि करणी सम्बन्धी के गर्दा करणी हुन्छ, के गर्दा हुँदी करणीको चाहिँ प्रयास गरेको हुन्छ भन्ने कुरा उल्लेख गरिएको छ, तर करणीको उद्योग भन्ने परिभाषा छैन, अघिल्लो मुलुक ऐनमा थियो। अहिले छैन, अहिले के गरियो भने अपराधिक उद्योग गरेको आधारमा चाहिँ अपराध पुष्टि भयो भने त्यसको आदि सजाय हुन्छ भने अर्को दफा प्रयोग गरेर उहाँलाई उद्योगमा हालियो, उद्योगमा राखेको छ। नभए मलाई किन हामीले हेर्दा चाहिँ के थियो भने यो एउटा यौन दुर्व्यवहारसम्मको कुराबाट अभियोग आउनु पर्थ्यो कि भन्ने देखिन्छ यो मुद्दाको जुन रूप, जुन कुराहरू बाहिर बजारमा आए, जे खालका घटनाक्रमहरू देखिए,
समानान्तर भए पनि यसको ठ्याक्कै विशेष परिभाषा विशेष परिभाषा चाहिँ छैन र अहिले ल्याउन खोजेको आशय चाहिँ के देखिन्छ भनेदेखि यौन दुर्व्यवहारसम्मको कुराको आशयको अभियोग पत्र आउन खोजेको देखिन्छ तर अब जे होस् अभियोग लाग्यो अब अभियोग लागेको अवस्था छ र अब मलाई लाग्छ यस यस उपरमा उच्च अदालतमा यसको चाहिँ निवेदन जान सक्छ थुना उपरमा अब धरोडी तारिखमा चाहिँ अदालतले जेन खास गरिकन फौजदारी मुद्दामा 3 वर्ष वा सोभन्दा बढी कैद हुन सक्ने मुद्दा छन् भने प्रमाणको ग्राभिटीको आधारमा थुनामा राख्ने अथवा धरोडी तारिखमा छोड्ने वा साधारण तारिखमा छोड्ने गरी अदालतले आदेश गर्न सक्छ अहिले उहाँलाई चाहिँ अब सायद प्रमाणको अहिले तत्काल विशेष व्यवसायको हिसाबले चाहिँ होइन महराको महरामाथि लागेको यो जुन मुद्दा छ होइन अभियोग छ त्यसलाई चाहिँ कसरी हेर्नु भएको छ अब अहिले अदालतमा विचाराधीन भएको मुद्दा भएको कारणले हामीले ठ्याक्कै सबै कुरा त भन्न मिल्दैन तर यो वास्तवमा जुन घटनाक्रम जे जे आएका छन् यो चाहिँ जुन अभियोग लागेको छ त्यो प्रकारको चाहिँ यो जुन विषयवस्तु बनाएको छ त्यो प्रकारको चाहिँ घटना हो भन्ने चाहिँ मलाई लाग्दैन लाग्दैन कसरी भन्न सक्नुहुन्छ ठ्याक्कै लाग्दैन भनेर यस्तो छ बुझाउँदाखेरि पहिलो कुरा त जुन जुन कुराहरू मिडियामा आए जुन जुन कुराहरू जे जे देखियो त्यहाँ जुन बखतमा अहिले मानौँ उहाँको उपस्थिति अनुपस्थिति एउटा कुरा होला आएकै अवस्थामा पनि करणी सम्बन्धीको उद्योगसम्मको व्यवहार भएको भन्ने कुरा देखिँदैन कुनै घटनाले कुनै प्रमाणले त्यो कुरा पुष्टि गर्न सकेको अवस्था छैन स्वयं रोशनीले पनि अब यो चाहिँ ममाथि चाहिँ त्यो खालको व्यवहार भएको छैन भन्ने कुरा पनि बजारमा उसमा आयो मिडियामा आए होइन र भोलि त हुन त त्यो अब अदालतमा अलिक फेरि उहाँलाई पनि बोलाउँछ जाहेरवाला पनि बोलाउला जाहेर दरकार त परिसकेपछि मुद्दालाई अनुसन्धान गर्नुपर्ने प्रहरीको एउटा पाटो हो सरकारको एउटा पाटो हो त्यो पाटोमा अनुसन्धान गरेर अहिले बुझाइसकेपछि अदालतमा आएपछि अदालतले फेरि एउटा साइन्टिफिक पद्धति अन्तर्गत ती प्रमाणहरूलाई परीक्षण गर्छ त्यो त्यस बेला एउटा ठहर हुने स्थिति विषयवस्तु हुनसक्छ अदालतले त सबै प्रक्रियागत रूपमा गएर प्रमाणै मानेरै पूर्वपक्षका लागि पठायो होला नि त्यस्तो हुँदैन के हुन्छ भने तत्काल थुन्सेको प्रयोजनको लागि चाहिँ के हुन्छ भने अनुसन्धानबाट प्राप्त भएका प्रमाणहरूको आधारमा थुनामा राख्ने वा धरोडी तारिखमा छोड्ने वा चाहिँ साधारण तारिखमा छोड्ने भन्ने तत्काल आदेश गरिन्छ त्यसपछि अदालतमा जे जति प्रमाणहरू अनुसन्धानको क्रममा प्राप्त भएका छन् ती प्रमाणहरू को परीक्षण हुन्छ भोलि परीक्षण हुँदा ती त्यो चाहिँ भोलि जाहेरवालाको भगपत्र हुन्छ कागज गर्ने मान्छेको भगपत्र हुन्छ त्यो घटना वास्तवमा त्यो घटना हो कि थियो कि थिएन भन्ने खालको कुरोको अदालतले परीक्षण गर्छ ती प्रमाणहरूमाथिको परीक्षण हुन्छ त्यसपछि त्यो परीक्षणबाट सिद्ध भइसकेपछि उहाँलाई चाहिँ बुवामा भोलि कसुरमा करार हुने कि नहुने उहाँ चाहिँ उहाँलाई यो चाहिँ कसुर ठहर हुने कि नहुने भन्ने कुरा चाहिँ त्यसभन्दा पछाडि अहिले भनेको चाहिँ अनुसन्धानको फेज र अदालतको अहिले अब पूर्वपक्षको फेज भएको कारणले गर्दा हुँदै अहिले यसै भन्न सकिँदैन पूर्वपक्षका लागि चाहिँ महरा थुनामा गइसक्नु भएको छ अदालतले पठाइसकेको छ होइन अब चाहिँ उहाँको अवस्था चाहिँ के हुन्छ जस्तो अब अहिले तत्काल उहाँले चाल्न स्टेप भनेको तत्काल चाहिँ यो आदेशको विरुद्धमा हजुर अधिकारकै कुरा पनि हो आदेशको विरुद्धमा उच्च अदालत पाटनमा यसको चाहिँ मलाई जसरी थुनामा राख्ने गरी आदेश गरियो यो आदेश बदर गरी पाऊँ यी प्रमाण चाहिँ मेरो हकमा लागु हुने प्रमाणलाई पनि मेरो हकमा चाहिँ लागु गरेर थुनामा राखियो यो चाहिँ बदल गरी पाऊँ यो आदेश मिलेको छैन भनेर जान पाइन्छ यो विद्युतको आदेश हो भनेर विद्युतको आदेश बदल गरी पाऊँ भनेर उच्च अदालतमा जाने बाटो छ जस्तो अब रोशनीतिर फर्क्यौँ होइन रोशनी साईले चाहिँ निवेदन 3 वटा निवेदन दिनुभयो होइन प्रहरीलाई सुरुमा निवेदन दिनुभयो त्यो निवेदन लियो दोस्रो निवेदन दिनुभयो त्यसमा चाहिँ मैले दिएको सही हो भनेर उहाँले चाहिँ दोस्रो दिनुभयो प्रहरीले लिएन होइन अनि उहाँले चाहिँ मेरो दोस्रो निवेदन सही हो भन्नुभयो अदालतमा पनि पहिलो निवेदन अनुसार चाहिँ प्रक्रिया अगाडि बढ्यो अब अदालतलाई रोशनीले अदालतमा दिएको र प्रहरीमा दिएको जाहेरी कुनलाई आधिकारिक मान्न सकिन्छ जाहेरी दरखास्त प्रहरी कार्यालयमा दर्ता गरिसकेपछि त्यो जाहेरी दरखास्त सँग सम्बद्ध प्रमाणहरू प्रहरीले अनुसन्धानको क्रममा अनुसन्धान अधिकारीले खोजी नीति गर्ने त्यसको परीक्षण गर्ने सरकारी वकिलको राय लिने अनि प्रतिवेदन बुझाउने सरकारी वकिलले अभियोग पत्र तयार गरेर अदालतमा मुद्दा दर्ता गर्ने यो एउटा कानुनी पद्धतिको कुरा हो त्यही पद्धति अन्तर्गत अहिले मुद्दा दर्ता भएको हो अब
सुनियो हिजो अब रोशनी लाई पनि ल्या अदालतमा उपस्थित गराएको थियो रे भन्ने भन्ने अब सुन्नमा आयो म सोध्दै थिएँ तर उहाँलाई चाहिँ अदालतमा ल्याउन हुन्थ्यो हुँदैन थियो अब यस्तो हिजो चाहिँ रोशनीलाई अदालत ल्याउनु चाहिँ उपयुक्त हुँदैन थियो त्यो त्यो कारण के छ भनेदेखि फौजदारी मुद्दाको अनुसन्धानको पद्धति प्रक्रिया एउटा स्टेजसम्म छ जो अदालतसम्म मुद्दा टेकाउँदासम्मको अवस्थामा त्यसपछि अदालतमा मुद्दा आइसकेपछि अदालतले ती प्रमाणहरूमाथि परीक्षण गर्ने वैज्ञानिक खालको अर्कै पद्धति छ त्यही पद्धति अन्तर्गत भोलि अदालतले स्वयं के गर्न सक्छ भनेदेखि रोशनीलाई जायरवालालाई बोलाउन सक्छ प्रमाणका अरू मानिस पनि बोलाउन सक्छ साक्षी प्रमाणहरू बोलाउन सक्छ त्यो चाहिँ एउटा वैज्ञानिक पद्धति अन्तर्गत यसको अनि त्यसभन्दा पछाडि अदालत विभिन्न आदेश गर्न सक्छ उसले देखेको आदेश गर्न सक्छ अनि निर्णयमा निष्कर्षमा पुग्ने हो त्यो बेला चाहिँ ठहर फैसलामा पुग्ने अवस्था हो हिजो ल्याउन चाहिँ अब कसको के हो अब मलाई लाग्दैन कहिले त्यसो हुँदा त सबै फौजदारी मुद्दाहरूमा जारवालालाई अभियुक्तलाई पेस गरेको बेलामा ल्याउने खालको प्रचलन भयो भने त पद्धतिभन्दा बाहिरको कुरा हो पद्धतिभन्दा बाहिरको कुरा हो त्यो कोर्टले बोल्न दिन दिएन भन्ने खालको कुरा त ठिकै हो भन्छु म जस्तो हुँदैन थियो मतलब रोशनी साईले चाहिँ होइन कुरा फेरिरहँदा होइन उहाँले जस्तो जाहेरी दिने बेलामा चाहिँ एउटा पछि फेरि अर्को कुरा फेर्दा त्यस्तो कुरा फेर्नेलाई चाहिँ के हुन्छ कस्तो व्यवस्था छ यो के हो भन्नुहुन्छ भने अब यो हामीले चाहिँ मिसिलमा आएका कुरा हेर्ने हो हजुर अब मिसिलमा कुरा फेरिएको देखिँदैन मिसिलमा कुरा फेरिएको देखिँदैन मिसिलमा जाहेर दरखास्त दिएको छ त्यो जाहेर दरखास्तको आधारमा मुद्दा अगाडि बढेको छ होइन अनुसन्धानको क्रममा अब पूर्व सभामुख भवन महराको बयान छ अरू प्रमाणहरू छन् होइन त्यसको आधारमा यो अभियोग दायर भएर अगाडि आयो होइन तर अब के देखिन्छ भने कुरा फेर्ने भनेको कुन बेला हुनसक्ने अवस्था हो भनेदेखि यदि उहाँलाई होइन वास्तवमा हिजो दायर दरखास्तमा उल्लेख गरेको बेहोरा चाहिँ बेठिक छ भन्ने लाग्यो भने अदालतले जारवालालाई पनि अदालतले जारवालालाई बोलाउँछ त्यो बेला जारवालाले स्वतन्त्र अदालत समक्ष आफ्नो जे बेहोरा छ त्यो बेहोरा राख्न सक्ने ठाउँ छँदैछ नि अहिले पनि त्यो बेला उहाँले त्यो जाहेर दरखास्त ठिक कि बेठिक त्यो जाहेर दरखास्त उल्लेख भएको बेहोरा ठिक कि बेठिक त्यो त सरकारी वकिल मार्फत उहाँलाई झिकाउँछ अदालतले झिकाउँछ सिधै अब किनभने सरकारवादी मुद्दा भएको कारणले गर्दा हुँदै जाहेरवाला स्वयं आएर अदालतमा निवेदन दिन सक्ने अवस्था पनि होइन यो त सरकारवादी मुद्दा हो जस्तो अब रोशनीलाई चाहिँ अदालतमा लगेर उहाँले चाहिँ बयान दिँदाखेरि चाहिँ अब होइन भनेर दिनुभयो भने चाहिँ के हुन्छ यस्तो हुन्छ कहिलेकाहीँ कस्तो हुन्छ भने त्यसरी जारी दरखास्तमा उल्लेख भएका कुराहरू हुबहु यी कुरा थिएनन् होइनन् भन्ने भयो भने त्यो बयानलाई होस्टाइल बयान भन्छ कानुनी भाषामा होस्टाइल जारवालाले आफ्नो बयान परिवर्तन गरेर भनेको त्यो चाहिँ होस्टाइल गरेको भन्छ त्यस्तो अवस्था हो भने जारवालालाई सजाय जरिमाना कैसम्मको व्यवस्था छ अहिले त्यो बेला त्यस्तो स्थिति भयो भने अब अरू प्रमाणको आधारमा उहाँको जारी दरखास्तमा सुरुमा उल्लेख गरेको कुरा र उहाँको बयान पनि ट्याली गर्छ अदालतले सबै होस्टाइल बयानलाई मात्र आधार मान्दैन कोर्टले चाहिँ सबैमा त्यस्तो हुँदैन कहिलेकाहीँ कस्तो देखिन्छ भने जारवालामाथि तीव्र दबाब दिएर यस्तै खालका मुद्दाहरूमा जबरजस्तीकरणका मुद्दाहरूमा मानव बेजिजनका मुद्दाहरूमा अरू मुद्दाहरूमा चाहिँ जारवालालाई दबाब दिएर बयान फेरिएका घटनाहरू छन् नभएको होइनन् तर त्यो घटनालाई पनि पछिल्लो चरण कोर्टले के अभ्यास विकास गरेको छ भने होइन यो वास्तवमा होस्टाइल चाहिँ सही आधारित छ कि छैन उनको पछिल्लो बयान भन्ने कुरालाई पनि अदालतले गम्भीरतापूर्वक हेर्छ जो अदालतले त्यो प्रमाणहरू लिँदाखेरि होइन जस्तो पत्र पत्रिका मिडिया अथवा भिडियो फुटेज अथवा बयान यसलाई आधिकारिक भनेर ठ्याक्कै चाहिँ कसरी लिन्छ अदालतले चाहिँ लिँदाखेरि जुन कुरा मिसिलमा संलग्न भएर आएका छन् हजुर ती कुरालाई अदालतले परीक्षणको रूपमा भाइटल प्रमाणको रूपमा लिन्छ आधारको रूपमा लिन्छ जुन कुरा बाहिर जति कुराहरू बाहिरी आएका छन् त्यो उसले नोटिसको रूपमा मात्र लिन सक्छ त्यसलाई सर्कुमेन्टेन्सियल एभिडेन्स भन्छन् होइन अब त्यो भाइटल रूपमा त्यसलाई चाहिँ प्रमाणको रूपमा लिन पनि सक्छ नलिन पनि सक्छ कोर्टले त्यो चाहिँ कोर्टको अधिकारकै कुरा हो कुन प्रमाणलाई कुन तहमा राख्ने कुन प्रमाणलाई कुन तहमा राख्ने कुन प्रमाण बलियो प्रमाणको रूपमा मान्ने ठोस प्रमाणको रूपमा मान्ने कुन प्रमाण चाहिँ सर्कुमेन्टेन्सियल अथवा परिसीजन्य प्रमाणको रूपमा आएको छ भनेर मान्ने भन्ने कुरा चाहिँ कोर्टले त प्रमाणको विश्लेषण गर्दा हुँदै त्यसरी विश्लेषण गर्न सक्छ अनि महरातर्फ चाहिँ फर्क्यौँ होइन जस्तो कृष्णबहादुर महराले चाहिँ अभियोग लागेपछि पक्राउ परेपछि चाहिँ उहाँले राजीनामा दिनुभयो होइन केही कानुन विज्ञले चाहिँ उहाँले कानुनी परामर्श लिएको भए चाहिँ राजीनामा दिन पर्दैन थियो भन्नु
भन्ने जस्ता कुराहरू गर्नुभएको थियो होइन यसलाई चाहिँ तपाईँ के भन्नुहुन्छ? मलाई के लाग्छ भने यो बेला वास्तवमा उहाँले जुन कुरा एउटा राज्यको त्यो खालको पदासीन व्यक्तिमाथि एउटा महिलाको तर्फबाट जुन विषय आयो मिडियामा आयो सबै उसमा आयो स्वयं तपाईँको जाहारी अहिले जाहारवाला भन्नु उहाँले भन्नुभयो भनिसकेपछि मलाई आफ्नो मेरो विचारमा भन्ने हो भनेदेखि त्यो बेला एउटा पदासीन खालको मान्छेले राज्यको कानुनलाई स्वतन्त्र ढङ्गले अनुसन्धान गर्ने कुरालाई चाहिँ अवरोध हुने हिसाबले पदमा बसिरहनु हुन्थ्यो भन्ने मलाई लाग्दैन। त्यो नैतिकताको विषय पनि थियो र त्यो राजीनामा दिनु सभामुखबाट राजीनामा दिने कुरा त्यहाँ हट्केर बस्नुभन्दा राजीनामा दिने कुरालाई नै उहाँलाई उच्चता प्राप्त गरेको छ भन्ने मलाई लाग्छ। संसद नियमावलीमा चाहिँ होइन प्रतिनिधि सभा नियमावलीमा जस्तो अभियोग लागेपछि चाहिँ सेवा सुविधा रोक्का हुने अनि अभियोग पुष्टि भएपछि मात्रै निलम्बन हुने भन्ने व्यवस्था छ, यसलाई चाहिँ के भन्नुहुन्छ? त्यो प्रक्रियासम्म पुग्न पाएन। किन पाएन भनेदेखि जब बाहिर विषयवस्तु उठेर आयो मलाई लाग्छ कृष्णमार महराले राजीनामा दिएको त रोशनीको निवेदन पर्नु अगाडि नै हो जस्तो लाग्छ। हजुर, त्योभन्दा अगाडि पर दिएको त्यो भनेको नितान्त उहाँले आफ्नो नैतिकताको आधारमा ममाथि यो खालको त्यो झुटा होला सत्य होला भोलि अदालतले ठहर गर्ला यो ब्लेम लाग्यो त्यो ब्लेम लागेको त्यो खालको विषयवस्तु उठेको कारणले गर्दाखेरि म राज्यको नितान्त अब राज्यको वास्तवमा भन्यो भने पाँचौँ पदीय हैसियतमा रहने व्यक्तिबाट त्यो ठाउँमा बसिरहेर अब सभामुखको विरुद्धमा सभामुख भइरहँदाको अवस्थामा प्रहरीले गर्ने अनुसन्धान र सभामुखबाट राजीनामा दिएपछिको गर्ने अनुसन्धानमा स्वतन्त्रताको चाहिँ फरक पर्छ भन्ने ठानेर नै उहाँले राजीनामा दिनु मलाई लाग्छ त्यो ठिकै हो भन्ने लाग्छ मलाई। जस्तो अब यो अहिलेको यो मुद्दालाई हेर्दाखेरि चाहिँ होइन पुरुषहरू अलिकति आतङ्कित भए जस्तो पनि देखियो, जस्तो कसैले केही आरोप लगाइदियो भने चाहिँ यस्तो अभियोग लाग्दो रहेछ भने जस्तो अहिलेको घटनाले चाहिँ त्यस्तो देखायो होइन। यसलाई चाहिँ तपाईँ एउटा कानुन व्यवसायको हिसाबले चाहिँ कसरी बुझ्नुभएको छ? यस्तो छ, हेर्नुहोस् अब हाम्रोमा के छ, हाम्रोमा के छ भने यौन सम्बन्धी अलिकति हिडन खालका क्राइमहरू हाम्रो समाजमा जो जुन खालको महिलाहरू त्यस्ता कुरामा घटना आइरहेका छन् बजारमा कहिलेकाहीँ देखिन्छन् पनि पदीय हिसाबले प्रभावको हिसाबले आर्थिक प्रभाव प्रलोभनको हिसाबले यी खालका घटनाहरू बिचबिचमा आइरहेका भेटिन्छन्। तर अहिले के देखियो भनेदेखि मलाई त के लाग्छ भने यो घटना नेपालको हकमा चाहिँ नेपालीको हकमा र एउटा समृद्ध खालको मानव समुदायको हकमा यो घटनाले हामीलाई सिर्नु रहेको छ। यो घटनामा त्यो पदको त्यो आसीन भएको व्यक्तिहरूबाट पनि यो खालका समाचारहरू आउनु भनेको अभिभावकत्व ग्रहण गरेको राज्यका व्यक्तिहरूबाट आउने भन्ने कुरा वास्तवमा यो दुःखद कुरा नै हो। र अहिले महिलाहरूको हकमा चाहिँ के भने महिलाहरू अलिकति सबल भएको हो कि होइन ती खालको कुरा बाहिर ल्याउन सक्ने हो कि भन्ने हो, तर सँगसँगै मिसयुज हुन सक्ने कुरा छैन भन्ने छैन। मिसयुज कसैले कोही माथि मिसयुज गर्न लाग्यो भने चाहिँ अहिलेको कानुन चाहिँ असुरक्षित छ पुरुषहरूप्रति। जस्तो अहिले वर्तमान यो फौजदारी आचार संहिता अनुसार चाहिँ दुरुपयोग हुने पनि देखियो नि त, यसलाई चाहिँ के भन्नुहुन्छ? होइन अब अहिले के देखियो भने तर यस्तो छ मलाई के लाग्छ भने यो हुँदै नभएको घटनाहरू असाध्यै अतिरञ्जित खालको घटनाहरू चाहिँ कोहीसँग सम्बन्ध केही हुँदै नभएका घटनाहरू यसरी आउने भन्ने कुरा अत्यन्तै रियर केसहरूमा आउँछ तर कहिलेकाहीँ के देखिन्छ भने व्यापारमा आर्थिक कारोबार गरिरहेको छ होइन अनि दुईजनाको मन मिलेर मान्छेहरू बसिरहेका छन् कुनै कुरा लेनदेनमा मिलेन होइन आर्थिक कुरामा मिलेन हर हिसाबमा मिलेनन् होइन त्यस्तो अवस्थामा अब सरसङ्गत गरेको मान्छेले पनि अब कुन मुद्दामा चाहिँ सबभन्दा बढी फसाउन सकिन्छ सबभन्दा बढी बेइज्जती हुनसक्छ भनेर त्यो दुरुपयोग हुने ठाउँ चाहिँ वास्तवमा अहिले यो यो यौन सम्बन्धीको अहिले यो जुन ब्लेमहरू छन् त्यो खालको कुरा चाहिँ आउन सक्छ। र कोर्टले पनि अहिलेसम्म के छ भने महिलाले बोलिसकेपछि सामान्यतया यो सत्यको नजिक छ कि भन्ने खालको व्यवहारले हेर्ने गरेको छ। जस्तो यसलाई चाहिँ अलिक परिपक्व बनाउन चाहिँ के व्यवस्था भए चाहिँ हुन्थ्यो, जस्तो यो दुरुपयोग नहोस् भन्नका लागि चाहिँ यो त तपाईँ कस्तो छ भने यो त प्रमाणमा प्रमाण र यो दुइटैलाई जस्तो यदि गलत सूचना अफवाह गरेको छ गलत अन्जाम लगाएको छ भनेदेखि त्यत्तिकै सजाय गर्न सकिने खालको कानुन निर्माण गरिनुपर्छ। पहिला भन्नु न महिलाहरू चाहिँ असाध्य असुरक्षित जस्तो भए महिलाहरूको चाहिँ अधिकार कम भयो भनेर हामीले जुन जुन खालका एउटा आन्दोलनकै रूपमा महिलाहरूको हक अधिकारका कुराहरूलाई उठायौँ अहिले सँगसँगै महिला दिनेहरूपट्टि चाहिँ बडे के आउँछ भनेदेखि यही केसमा भनौँ न यही केसको हकमा पनि के देखिन्छ भने सर्फेसमा अरू मान्छेहरूलाई
अरु महिला दिदीबहिनीहरुको आमाहरुको कुरा सुन्दा हुँदै होइन कतै महिलाको बेठी गुन कि भन्ने कुरा पनि बजारमा आका छन् नआका होइनन् तर यो चाहिँ सत्यको परीक्षण गर्दा हुँदै प्रमाणबाट भोलि ठहरेन भने महिलालाई पनि त्यत्तिकै सजाय हुने सक्ने ढङ्गले गलत इन्जाम लगाएको अवस्थामा ठहरेन भने सजाय हुने गरी कानुन निर्माण गर्न सकियो भने दुईटैमा के हुन्छ भने समाज अलिकति शुद्धतातर्फ जान सक्छ सुरक्षिततर्फ जान सक्छ भन्ने मलाई लाग्छ जस्तो यो हामीले यतिन्जेलसम्म चाहिँ यो बिचका प्रक्रियाहरूबारे चाहिँ कुराकानी गऱ्यौँ जस्तो अब कृष्णबहादुर महरालाई चाहिँ अभियोग पुष्टि भयो भने चाहिँ के कस्तो खालको कारवाही हुन्छ अहिले चाहिँ जबरजस्ती करणीको वारदातमा हुने सजायको आदि सजाय उद्योगमा आपराधिक उद्योग गर्यो भने के हुने भन्ने अर्को दफा ल्याएर जोडेर चाहिँ माग गरिएको छ त्यो भनेको 5-7 वर्षसम्मको कैदको कुरा हो के अरे जबरजस्ती करणीको हुँदा किनभने 20 वर्षभन्दा बढीको महिलाको हकको कुरा गर्दा त्यसको आदि सजाय हुँदा 3.5 वर्षदेखि लिएर 5 वर्षसम्मको कैदको कुरा हो म्याक्सिमम हुँदा त्यो पनि अर्को त्यो अर्को के दफा लाएर ल्याएको छ भने आफ्नो पदीय प्रभावको आधारमा चाहिँ संसद सचिवालयमै काम गर्ने भएको कारणले गर्दा हुँदै पदीय प्रभावको आधारमा पनि कसुर भएको हो भनेर जोडेर ल्याउँदाको अवस्थामा त्यो देखिन्छ नहुँदा बढीमा 7 वर्षमा कैदको कुरा आउँदा हुँदै 3.5 वर्ष कैदको सम्म हुनसक्छ फरक पर्छ किन पदीय प्रभाव पारेर भएको भन्ने हिसाबले अहिले अभियोग पत्र आएको छ भोलि ठहर होला नहोला पदीय प्रभावको आधारमा त्यो खालको गतिविधि अथवा ती पदीय प्रभावमा परेको हुन् कि होइनन् भोलि आउला त्यो दायरवालाले पनि भन्ने त्यो खालको कुरा चाहिँ किनभने त्यसो हुँदा त पदमा त आसीन पदमा रहेको व्यक्तिहरू जुन पदमा रहेको हुन्छन् सबै त्यो अन्तर्गत रहेको मान्छेहरू प्रभावको कुरा हुनुपर्छ त्यो म देख्दिनँ त्यो पदीय प्रभावको कुरा देख भएको कारणले गर्दा हुँदै यो खालको समाचार आएको छ यो खालको घटना यो खालको वारदात लागेको छ भन्ने मलाई लाग्दैन यो मुद्दाले चाहिँ कस्तो खालको नजिर चाहिँ स्थापना गर्छ यसो छ मैले यो मुद्दालाई धेरै विशिष्टहरू मुद्दाको रूपमा हेरेको छैन मान्छेले चाहिँ कस्तो भने मैले देखेँ काम व्यवसाय साथीहरूले पनि केही अब यो मुद्दामा अनुसन्धान गर्दै गर्दाको अवस्थामा म्याथ थप्ताउँदै अलिकति अदालतलाई दबाब दिएर ग्यादरिङ गरियो कि भन्ने मलाई लाग्छ त्यो बेठिक हो कि भन्ने मलाई लाग्छ यो मुद्दा सामान्य फौजदारी मुद्दा हो यो मुद्दाको ग्राभिटीको आधारमा हेर्दा भोलि ठहर नहुन सक्ने अवस्था पनि देखिन्छ भोलि कोर्टले बोल्ला त्यो कुरा प्रमाण विश्लेषणबाट एउटा कुरा आउला तर अब अहिले पनि हिजै यो थुन्सेकै कुरामा पनि त्यति धेरै यो मुद्दामा धेरै ग्यादरिङ गरिरहनु पर्थ्यो भन्ने मलाई लाग्दैन विशिष्ट कानुन व्यवसाय साथीहरूले पैरवी गरेर यसलाई जेनरल एउटा किनभने सरकारवादी मुद्दा हो एउटा अन्जाम लागेको छ एउटा अभियोग जबरजस्ती करणीको उद्योगको अभियोग लागेको छ आम नागरिकलाई लागेको छ त्यो लाग्ने अभियोग कुरा हो यो आम नागरिकको हकमा तर यहाँ कसरी हेरियो भने राजनीतिक पदको हिसाबको आधारको व्यक्ति भएको कारणले गर्दा उपल्लो दर्जाको व्यक्ति भएको कारणले गर्दा उपल्लो ओहदाको व्यक्ति हुनुभएको कारणले गर्दा मुद्दालाई राजनैतिक खालको हो कि भन्ने हिसाबको ढङ्गले व्याख्या गरिने त्यसरी चर्चा गरिने हेरिने ग्यादरिङ गरिने जस्ता कुरा त्यो बेठी कुरा प्रमाण विश्लेषण गर्दा जारवाले भोलि बकपत्र गर्दै जाँदा प्रमाणको विश्लेषण हुँदाहुँदै सफाई हुन सक्ने प्रशस्त चान्सेस छन् अब कृष्णबहादुर महरालाई भोलि सफाई हो भने चाहिँ के भने राज्यले दुनियाँ कानुनै दुरुपयोग गरेको भन्ने अनि सजाय भयो भने चाहिँ के भने अब राज्यले ठुलो काम गरेको भन्ने यो खालको ढङ्गले हेरिनु हुँदैन सफाई चाहिँ ठ्याक्कै कस्तो अवस्थामा चाहिँ ठ्याक्कै एक्ज्याक्टली भन्दाखेरि चाहिँ सफाई ठ्याक्कै जस्तो अहिले के छ ठ्याक्कै अहिले के हो भने उहाँमाथि लागेको आरोप के भने मेरो कोठामा आएर मलाई चाहिँ मादक पदार्थ सेवन गराएर होइन चाहिँ म माथि चाहिँ जबरजस्ती करणी गर्ने प्रयास गरियो भन्ने लागेको हो नि हजुर लागेको हो नि इन्जाम यति हो नि यति हो नि अरू जति कुरा अरू बाहिर जे कुरा आएको अब जारवालाले लाई चाहिँ अहिले प्रतिवादीले भनौँ कृष्णबहादुर महराले रक्स के अरे मादक पदार्थ सेवन गराएर अनि जबरजस्ती करणीको प्रयास गरेको ठ्याक्कै हो कि होइन भन्ने कुराको पुष्टि हुनुपर्छ पुष्टि त्यहाँ हुनुपर्छ मुद्दा त त्यहाँ जानुपर्छ नि बाहिर हवाले त अदालत मान्दैन भोलि त मान्दैन प्रमाणको विश्लेषण गर्दा त भोलि जारवाले पनि त्यो कुरा पुष्टि गर्नुपर्छ पुष्टि गर्नुपर्ने हुन्छ अरू प्रमाणले पनि त्यो कुरा पुष्टि गरेको हुनुपर्छ उहाँलाई त्यो प्रयास गर्दाको अवस्थामा त्यो प्रयास गर्नका लागि रक्सी खुवाउनुपर्ने अवस्था अथवा त्यो मादक पदार्थ सेवन गर्नुपर्ने अवस्था थियो कि थिएन कति सत्यको नजिक हुनसक्छ यो कुरा चाहिँ यो ठ्याक्कै पुष्टि हुने कि नहुने भन्ने कुरै त्यो घटना
घटना जे भनेको छ त्यो कुराको प्रमाणले पुष्टि गर्नुपर्छ. जस्तो प्रमाणले पुष्टि भएन भने होइन, पुष्टि भएन भने उहाँ त छुट्नुहुन्छ, सफाई हुन्छ, सफाई हुन्छ, प्रमाणले पुष्टि नहुँदा सफाई हुन्छ. रोशनीलाई चाहिँ के हुन्छ, रोशनी साईजीलाई चाहिँ? अब यसो छ, झुट्टा उजुर गरे बापतमा सजाय गर्ने भन्ने सामान्य अहिले त उल्लेख भएर आएको छ फौजदारी कानुनमा. तर अब जारवालाले दिएको एउटा आधार भएर दिएको आधार कुनै आधार देखिएर आधार कुनै आधारमाथि दिएको जायत दर्का त छ भने जारवालालाई जारी दिएकै आधारमा सजाय गर्ने पनि प्रचलन हामी कहाँ छैन. दिएकै आधारमा देखादेखि झुट्टै मुद्दा लगाएको अवस्था देखियो भने जायत दिनुपर्नेसम्मको कुनै घटना घटेको थियो कि थिएन भन्ने कुरा अदालतले हेर्छ. जाहेर दिनुपर्नेसम्मको घटना चाहिँ रहेछ तर पुष्टि भएन भने जाहेरलाई कारवाही चाहिँ हुँदैन. त्यस बेला चाहिँ कारवाही हुँदैन. पुष्टि भएन भने कारवाही हुँदैन हुँदैन. उहाँले सफाई पाउने एउटा पाटो हुन्छ, प्रतिवादीले सफाई पाउने एउटा पाटो हुन्छ. तर यतिको विषयवस्तु उठेर यतिको विषयवस्तुमा जाहेर दिएको आधारमा कारवाही नै गर्नुपर्छ भनेर कोर्टले त्यो बेला चाहिँ गर्दैन. तर के हुनसक्छ, कस्तो बेला चाहिँ गर्न सक्छ, कस्तो बेला चाहिँ गर्न सक्छ भने जस्तो हिजो जाहेरी दरखास्त दिने एउटा विषयवस्तु उठाएर होइन त्यत्रो ओधाको मान्छेलाई तपाईँ के छ भने त्यो अन्जाम लगाएर दिने. हजुर. अनि भोलि के छ भने त्यो टोटल्ली के हो भने त्यो चाहिँ होस ट्रायल भएको अवस्था देखो कोर्टले र साँच्चै अरू विषयवस्तुले यो चाहिँ वारदात पुष्टि हुन नसक्ने अवस्था देख्यो भने त्यो बेला जाहेरवालालाई कैद सजाय गर्न सक्छ, जरिवाना गर्न सक्छ होस ट्रायलको हकमा चाहिँ. अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ यो मुद्दालाई चाहिँ संक्षिप्तमा त अब यो मुद्दा वास्तवमा राज्यको शिर निउरिने जस्तो देखिएको छ अहिलेको यो अवस्था देख्दा हुँदै ओदामा रहेका व्यक्तिहरूको हकमा पनि सतर्कता सचेतता यसले धेरै कुराको चेतना भए भन्ने होला जस्तो लाग्छ मलाई. यो खालको हिडन खालको क्राइमहरू समाजभित्र रहनु हुँदैन भन्ने सन्देश पनि यसले दिएको छ. रहनु हुँदैन हामी कानुन व्यवसायको हिसाबले भन्दा पनि हामी त्यो भन्छौँ. तर अब अदालतले स्वच्छ ढङ्गले सुनवाई गर्ने कुरा, निष्पक्ष ढङ्गले फैसला गर्ने कुरा होइन, प्रमाणको निष्पक्ष ढङ्गले त्यसलाई मूल्याङ्कन गर्ने कुरामा कहीँ कतैबाट त्यो कानुन व्यवसायीको तर्फबाट पनि हुनुहुँदैन, राज्यको तर्फबाट पनि हुनुहुँदैन. स्वतन्त्र अदालतलाई सबैले सहयोग गर्नुपर्ने हुन्छ. अदालतले यो यतिको केसमा धेरै ठुल्ठुला केसहरूमा अदालतले न्याय प्रदान गरेको छ. यो मलाई लाग्छ सरकारवादी फौजदारी मुद्दा भएको हुनाले यसको एउटा पक्ष सरकार हुन्छ, एउटा पक्ष प्राइभेट मान्छे हुन्छन् होइन, उहाँको तर्फ प्राइभेट लयरहरूले पैरवी गर्नुहुन्छ, सरकारको तर्फबाट सरकारी वकिलहरूले पैरवी गर्नुहुन्छ, त्यहाँ प्रमाणको परीक्षण हुन्छ, अदालतले परीक्षण गर्छ. त्यस आधारमा एउटा न्याय निरूपण हुनुपर्छ, सही सत्य न्याय निरूपण हुनुपर्छ. तर जे भएको छ, जे सर्फेसमा जे घटनाहरू आए, यो मुद्दाको वास्तवमा हामीले अहिले छलफल गरिरहने जुन दिन आयो, जुन अवस्था आयो, त्यो पनि दुर्भाग्य हो भन्ने मलाई लाग्छ. यतिन्जेलसम्म कार्यक्रम हेरेर तपाईँले साथ दिनुभयो. कार्यक्रममा आएर कृष्णबहादुर महरा प्रकरणको यो जुन अभियोग लागेको छ, मुद्दाको अभियोग लागेको छ भनौँ, यसबारे चाहिँ कानुनी प्रक्रियाहरूबारे कुराकानी गर्नुभयो. तपाईँलाई धेरै धेरै धन्यवाद. कार्यक्रम हेरेर तपाईँले हामीलाई साथ दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद. हाम्रो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला. कार्यक्रमबाट भने बिदा हुन चाहन्छौँ.